मुरी उब्जाउने दिन त्यसैले गर्दाखेरि यसलाई चाहिँ राष्ट्रिय धान दिवसको रूपमा कृषकहरूलाई प्रोत्साहन गरौँ भनेर नेपाल सरकारले जोड निर्णय गरेर यसलाई यहाँ सुभद्रा मदन फाउन्डेसन कृषि ज्ञान केन्द्र खोटाङ दिव्य रूपाकोट मजागढी नगरपालिकाको जो आयोजनामा यो एउटा धान दिवस मनाउने कार्यक्रममा सहभागी छौँ। खोटाङमा किसानसँग रोपाई गर्दै मनाइयो धान दिवस। दर्शकबिन धेरै धेरै स्वागत छ तपाईँ यति बेला मदानी खबर पेज र युट्युब च्यानलमा हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आउनुहोस् आजको खबर धान दिवस विशेष रहेको छ। खोटाङमा जनप्रतिनिधि र कर्मचारीहरूले किसानसँग धान रोपाई गर्दै राष्ट्रिय धान दिवस मनाएको छ। धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नाराका साथ बुधबार धान दिवस मनाइएको हो। दिक्तेल रूपाकोट मजगढ नगरपालिका 2 सोलमा स्थित सुभद्रा मदन फाउन्डेसनको प्रयोगशालाको रूपमा प्रयोग भइरहेको खेतमा रोपाई गर्दै धान दिवस मनाएको हो। नेपाल कृषि प्रधान देश रहेकोले कृषकहरूले उत्सवको रूपमा मनाउँदै आएको धान दिवस नेपालको हकमा महत्त्वपूर्ण रहेको र कृषिलाई आधुनिकीकरण व्यावसायिक गर्दै आत्मनिर्भर बन्न जोड गर्नुपर्ने दिक्तेल पाकोट मजगरी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले धारणा व्यक्त गर्नुभयो। अब आजको दिनलाई हामीले यो एउटा उत्सवको रूपमा हामीले मनाउने गरेका छौँ। हुन त हाम्रो परम्परा कस्तो छ भने वर्षको एकपल्ट हामीले खेतमा जाने, त्यस पछाडि फोटो खिच्ने, फेसबुकमा राख्ने, सामाजिक सञ्जालमा प्रचारमा आउने हाम्रो परम्परा छ। यसलाई हामीले तोड्नु पर्दछ र मैले आज उद्घोष पनि गरेको छु कि म प्रत्येक दिन कहिलेकाहीँ घरबाट बाहिर रह्यो भने अलग कुरा हो, नभएदेखि करेसा बारीमा साग रोप्ने, फुल रोप्ने, धनियाँ रोप्ने र आत्मनिर्भर बन्नेतिर चाहिँ हामी जानुपर्दछ। परनिर्भर बन्नु हुँदैन र कृषकहरू आज हामी 90% चाहिँ कृषक छौँ, यो कृषि प्रधान देश भन्छौँ, 80% छ भन्छौँ, कागजी रूपमा छौँ तर व्यावहारिक रूपमा हामीले चाहिँ कृषिलाई व्यवसायीकरण गर्न सकेका छैनौँ, आधुनिकीकरण गर्न सकेका छैनौँ। अब हामीले चाहिँ आधुनिकीकरण कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ अब बसेर योजना बनाइरहेका छौँ, बनाउने क्रममा छौँ। नगरपालिकाले नीति तथा कार्यक्रममा आफ्ना योजनाहरू प्रस्तुत गरेको छ र हामी विशेष गरी यसलाई चाहिँ व्यवसायीकरण गर्न चाहन्छौँ र आत्मनिर्भर बनाउनेतर्फ चाहिँ हाम्रो अगाडिको यात्रा रहनेछ। कृषि ज्ञान केन्द्र दिक्तेल रूपाकोट मजगरी नगरपालिका र सुभद्रा मदन फाउन्डेसनको सहकार्यमा हाते ट्र्याक्टरले खेत जोतेर हिल्याउँदै धान रोपिएको छ। धान दिवसमा सामूहिक रूपमा खेतमा आली लगाउने, छेउकुना खन्ने, फ्याउरी हाल्ने, मल हाल्नेदेखि धान रोप्ने काम गरिएको छ। धान दिवसमा जिल्ला समन्वय समिति खोटाङका प्रमुख सनबहादुर राई, दिक्तेल रूपाकोट मजगरी नगरपालिकाका मेयर तीर्थराज भट्टराई, उपमेयर बिसन राई लगायत वडाध्यक्षहरू, सुभद्रा मदन फाउन्डेसनका कार्यकारी निर्देशक सूर्यबहादुर राई, जिल्ला न्यायाधिवक्ता संगीता नेउपाने ढुङ्गेल, कृषि सम्बद्ध कार्यालय सङ्घ संस्थाका प्रमुख प्रतिनिधि, कृषिसँग सम्बन्धित छात्र छात्राहरूको सहभागिता रहेको थियो। असार किसानको मानक हारामुरी उब्जाउने समय हो। झरी वर्षा भइरहँदा किसान भने मानो रोपेर मुरी उब्जाउन रोपाइमा व्यस्त छन्। असार 15 धान रोप्ने समयको अर्थमा बुझिने कृषि विज्ञ मदन राईले बताउनु भयो। यो परम्परागत हिसाबले अब असार 15 भनेको धान रोप्ने दिन, असार भनेको चाहिँ खासमा धान रोप्ने समय हो, किनभने यो माथि मनसुनको वर्षा एकदमै मध्य सुरु त अब जेठको अन्तिममै हुन्छ, असारमा चाहिँ एकदम घनघोर वर्षा सुरु हुन्छ र फेरि अर्को कुरो के छ भने धान बालीलाई निश्चित तातो समय चाहिन्छ, होइन असार साउन भदौ असोज 4 प्रायः जसो चाहिँ 3-4 धान पाक्छ र हाम्रो नेपालमा चाहिँ परम्परा के भयो भने हाम्रो वास्तवमा भन्यो भने अहिले त संसारै धानमय भएको छ तर नेपाल त सुरुदेखि नै हाम्रो पुर्खाहरूले मधेसमा फाँटहरूमा र पहाडमा गराहरू बनाए नि त आफ्नै नङ्ग्रा खियाएर
यो सायद 5,000 भन्दा बढी वर्षमा यति धेरै गराहरू बनाए, त्यो मुख्य गराह बनाउनलाई चाहिँ धान रोप्नुलाई हो। अनि धान भनेको चाहिँ सबभन्दा यो सयौँ बालीहरू हुन्छ खाने होइन, तर त्यसमा अन्न पनि थुप्रै खालको हुन्छ, तर त्यसमा धान चाहिँ अलिकति मिठो हुने भएको, स्वादिलो हुने भएको हुनाले हाम्रो पुर्खाहरूले अहिले संसारकै मान्छेले धानलाई चाहिँ मुख्य बालीको रूपमा त्यसलाई अपनाए। अनि त्यो चाहिँ असार महिनामा रोपिने भएको हुनाले प्रायः यसो नेपालको किसानहरू हाम्रो अहिले अलिकति यो पढाइ सुरु किताब पढ्न थालेपछि मान्छेले यसलाई अलिकति बिर्सन्दै गएको छ, तर गलत हो। तर हाम्रो पुर्खाहरू जसले नपढेको भए पनि धानलाई जीवन ठान्थे, त्यस कारणले अहिले मानो रोपेर मुरी उब्जाउने होइन भनेपछि कति गुणा बढी होला। भुटानका 12,898 हेक्टरमा धान खेती लगाउने गरिएको छ, त्यसमध्ये हालसम्म 26% रोपाई भइसकेको कृषि ज्ञान केन्द्रका सूचना अधिकारी कृषि प्रसार अधिकृत सञ्जय कुमार पण्डितले बताउनु भयो। खोटाङ जिल्लामा हाम्रो जम्मा भनेको 26% भएको छ, हाम्रो क्षेत्रफल भनेको 12,998 हेक्टर रहेछ, त्यसमध्ये चाहिँ 26% चाहिँ अहिलेसम्म चाहिँ पालिकाहरूमा चाहिँ रोपाई चाहिँ भइसकेको छ, र मौसम पनि एकदमै राम्रो अनुकूल छ, यसपालि पनि 100% रोपाई हुन्छ जस्तो हाम्रो अनुमान चाहिँ गरेका छौँ। यहाँ के छ प्रायः जसो भन्दाखेरि स्थानीय जात नै प्रायः जसो लगाउने गरेका छन् हाम्रो किसानहरूले, त्यसरी चाहिँ अब अलिकति प्रविधिमूलक अलि जातहरू फरक अलिकति उन्नत जातको लगायो भने त्यसलाई चाहिँ हामीले अलिकति वृद्धि गर्दै जान सक्छौँ। तर अहिले के छ परम्परा नै हाम्रो किसानहरूको के छ भन्दाखेरि आफ्नै स्थानीय नै लगाउने अब त्यो मात्रै छ, त्यसैले गर्दाखेरि अब ठ्याक्कै जति उत्पादन थियो त्यो अलिकति बढ्ला त्यति मात्रै हो। समयमै पानी परेको छ होइन, राम्रै हुन्छ, किनभने कुनै पनि अब जोखिम आएन भने वृद्धि हुन्छ, नत्र पोहोर जस्तो फेरि अब कुनै बेला पहिरो आइदिने के हुने हुन्छ। यस वर्ष बेलैमा पर्याप्त वर्षा भएकोले तीव्र गतिमा रोपाई भइरहेको ज्ञान केन्द्रले जनाएको छ। सरकारले कृषिलाई आधुनिकरण गर्दै लैजाने नीति तथा कार्यक्रम अघि सारे पनि यसको कार्यान्वयन भने खासै प्रभावकारी बन्न सकेको छैन। लौ त आजलाई पनि यो खबर सकियो, आगामी अङ्कमा फेरि भेट्ने बाचाका साथ। यदि तपाईँ हाम्रो पेज र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पेजलाई लाइक फलो गर्न नभुल्नु होला, युट्युबलाई सब्स्क्राइब गरी नजिकै रहेको बेललाई थिची अल अप्सनमा दबाउनु नभुल्नु होला भन्दै बिदा माग्न चाहन्छौँ। धन्यवाद, नमस्कार, शुभ समय।